नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकहरू, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच मन्त्री परिषद पुनर्गठन गर्ने सहमति भए पनि मन्त्रालय मिलाउने क्रममा खटपट भएसँगै देशले नयाँ मन्त्री कहिले पाउने भन्ने त अन्यल छ नै, को बाहिरिन्छ र को भित्रिन्छन् भन्ने पनि प्रश्न उब्जिएको छ। अझ 2/3 बहुमतको सरकारका प्रधानमन्त्रीले आफ्नो अधिकार प्रयोग गरी गर्नुपर्ने मन्त्रीमण्डल पुनर्गठन र विस्तार महिनौसम्म अल्झिएसँगै सरकारको काम गराइमाथि नै प्रश्न चिन्ह उब्जिरहेको छ। आजको कार्यक्रम यही विषयमा केन्द्रित रहनेछ। दर्शकहरू, मन्त्रालय भागवण्डा गर्ने विषयमा अध्यक्ष द्वयबीच कुराकानी नमिल्दा मन्त्री परिषद पुनर्गठनमा केही ढिलाइ हुने पक्का पक्की जस्तै भएको छ। अध्यक्ष दाहालले पूर्व एमाले समूहले अहिले लिएका केही मन्त्रालय पूर्व माओवादी समूहलाई दिनुपर्ने विषयमा कुराकानी चलाएपछि प्रधानमन्त्री ओली त्यसमा सहमत हुन नसकेको बुझिएको छ। मन्त्री परिषद पुनर्गठन तुरुन्तै गर्नुपर्ने अवस्था आइपरेको र केही मन्त्रीलाई विदाई गर्नुपर्ने अवस्थामा पुगेका प्रधानमन्त्री ओलीसँग दाहालले सबै मन्त्रीलाई एकसाथ हटाएर नयाँ मन्त्री परिषद गठन र मन्त्रालय पनि नयाँ तरिकाले बाँडफाँड गर्नुपर्ने प्रस्ताव गरेसँगै नेकपामा भागभण्डाका लागि 3 मन्त्रालय टुक्र्याइने लगभग निश्चित भएको छ। 3 मन्त्रालय टुक्र्याएर 24 मन्त्रालय बनाउने गरी दुई अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीच सहमति जुटेको जनाइएको छ। दुई अध्यक्षबीच सहमति जुटे पनि मन्त्री परिषद पुनर्गठन गर्दा तय गरिने मापदण्ड, पूर्व समूहका आधारमा भागबण्डाको संख्या र मन्त्रालय छिनोफानो भएपछि मात्रै पात्रका नाममा समझदारी खोजिने भएको छ। त्यसपछि मन्त्री परिषद बैठक राखेर निर्णय लिने तयारीमा दुई अध्यक्ष रहेका छन्। तर यसले पार्टी भित्रको गुटगत राजनीतिक भागबण्डाको शिकार वर्तमान सरकार भइरहेको स्पष्ट देखिन्छ। नेकपाको विवाद लम्बी मात्रै रह्यो तर अझै टुङ्गिन सकेको छैन। दुईजना अध्यक्षबीच सहमति हुन नसक्दा सिङ्गो पार्टी र मुलुक नै अनिर्णयको बन्दी बनेको छ। यद्यपि केही महिनादेखि चर्किरहेको विवाद मिलाउन मन्त्री परिषद पुनर्गठन गर्ने बाध्यात्मक अवस्थामा प्रधानमन्त्री पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बाध्यात्मक हिसाबले नै मन्त्री परिषद पुनर्गठनको तयारीमा छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका ओली यसै विषयलाई लिएर पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर छलफलमा छन्। नेकपाका यी दुई शीर्ष नेताबीच लामो समयको शीतयुद्ध मन्त्री परिषद पुनर्गठनको मियोमा पुगेर मत्थर भएकाले पनि यतिखेर धेरैलाई चासो छ अब मन्त्री बन्ने को हुन्। बालुवाटारमा प्रचण्ड र ओलीको तीव्र छलफल चलिरहेको छ भने यता मन्त्री परिषद पुनर्गठनको तयारीसँगै सांसदहरू मन्त्री बन्नका लागि लबिङ गर्न थालेका छन्। नेकपा भित्र एक किसिमले राजनीतिक माहौल तातिएको छ। नेताहरूको भागदौड पनि जारी छ। बालुवाटार र कुमलटारमा सांसदहरूको दौडधुप बढ्नुले सम्भावनाका श्रृङ्खलाहरू बढ्ने र भत्कने क्रम जारी छ। मन्त्री परिषद पुनर्गठन गर्दा कति मन्त्री हटाउने भन्ने टुङ्गो लागिसकेको छैन। यतिखेर 3वटा मन्त्रालय रिक्त छन् तर आकांक्षीहरू धेरै। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजीनामा दिएपछि अर्थ र सञ्चार तथा सूचना मन्त्रालय रिक्त छ। ती मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री ओलीले आफू मातहत नै राखेका छन्। त्यस्तै शहरी विकास मन्त्रालय रिक्त छ। शहरी विकासको जिम्मेवारी भौतिक पूर्वाधार र यातायात मन्त्री बसन्त कुमार नेमुवाङले सम्हाल्दै आएका छन्। हाल 19 पूर्ण मन्त्रालय सहित 3 जना राज्य मन्त्री छन्। संविधानमा 25 जना भन्दा बढी मन्त्री बनाउन नपाइने व्यवस्था छ। मन्त्री बन्न आकांक्षीहरूलाई मन्त्री बनाउने गरी ओलीले केही मन्त्रालय टुक्र्याउने तयारी पनि गरेको नेताहरू बताउँछन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, उद्योग, वाणिज्य तथा आपूर्तिलाई टुक्र्याएर 4वटा मन्त्रालय बनाउने विषयमा पनि कुराकानी भएको बुझिएको छ। दुई अध्यक्षबीच कुरा नमिले पनि नेकपाका नेताहरू भने छिट्टै मन्त्री परिषद गठन हुने दाबी गर्छन्। यद्यपि मन्त्री परिषदको पुनर्गठनका लागि छलफल भए पनि मापदण्ड बारे भने स्पष्ट भइसकेको छैन। पुनर्गठन गर्ने कुरा, कतिपय मन्त्रीहरूलाई अलिकति फेरबदल गर्ने कुरा त्यो बेला बखतमा भइरहन्छ। त्यो संसारकै प्र्याक्टिस पनि हो र सँगसँगै अब चाहिँ हामीले पार्टीभित्रका केही रूपमा मिलाउनको निम्ति, केही व्यवस्थित गर्नको निम्ति एउटा कार्यदल गठन भएको त सबैलाई थाहा छ। त्यो कार्यदलले पनि
मन्त्रीमण्डल पुनर्गठनको निम्ति उपयुक्त आवश्यकता छ र पुरा गरियोस् भन्ने खालको प्रस्ताव चाहिँ त्यहाँ पेश गरेको छ। यी सबै कुरालाई हेरेर अहिले चाहिँ अब सरकारले अब मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरोमा अगाडि बढेको भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। राम्रो छ, त्यसपछि बन्ने मन्त्री पनि एकदम राम्रो बन्छ, सक्षम मान्छेहरूको अनि मुलुकलाई कसरी ड्राइभ गर्ने अगाडि बढाउने भन्ने विषयमा हामीले लिएको लक्ष्य सुखी नेपाली समृद्ध नेपाल बनाउने र हामी समाजवासन पुग्ने आधार तयार गर्नको निम्ति सबै कामको निम्ति व्यवस्थित गर्ने खालको मन्त्रीमण्डल बन्छ। मन्त्रालय र मन्त्रीका विषयमा भागभण्डा नमिलेर पुनर्गठनमा ढिलाइ भइरहेको छ। अध्यक्ष द्वय र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षलाई मन्त्रीहरूको भागभण्डा मिलाउनु पर्नेछ, तर मुख्य मन्त्रालयमा भागभण्डा मिलेको छैन। अर्थ मन्त्रालय ओली आफैले राख्न चाहेका छन्। युवराज खतिवडालाई विशेष आर्थिक सल्लाहकार बनाएर सचिवालयमा तानेपछि ओलीले अर्थ मन्त्रालय अरूलाई नदिने बुझाइ नेताहरूको छ। त्यस्तै सञ्चार मन्त्रालय पनि ओलीले आफूतिर नै राख्न चाहेका छन्, तर अध्यक्ष प्रचण्डले गृह र सञ्चारमा दाबी गरेका छन्। अन्य मन्त्रालयहरूमा पनि दुई अध्यक्षको कुरा मिलेको छैन। भागभण्डा हुन्छ नेपालको मान्छे हुन्छ कि पार्टीको राम्रा मान्छे हुन्छ? बताउनुस् तपाई जनतालाई। 275 प्रतिनिधि सभामा र चाहिँ 59 जना चाहिँ राष्ट्रिय सभामा हामी सांसद छौँ र हामी बीचबाटै निस्कने कुरा हो। त्यसमा चाहिँ बाहिरको आउन मिल्ने अहिलेको संविधान दिँदैन। दियो भने पनि त्यो चाहिँ 6 महिनापछि संविधान संसदको सदस्य बन्नै पर्छ भनेपछि अहिले त्यो धेरै अनुभवी साथीहरू हुनुहुन्छ, त्यो अनुभवी साथी मध्येबाट आउनुहुन्छ। कसैको अब चाहिँ खल्ती भन्ने कुरा पनि होइन, कसैको चाहिँ कोटा पनि होइन, सक्षम र क्षमता अनि मुलुकलाई ड्राइभ गर्न सक्ने, भोलि चाहिँ त्यो मुलुक त्यो सिटमा कुर्सीमा बसिसकेपछि मन्त्री बनिसकेपछि त्यो मन्त्रालय चलाउन सक्ने सक्षम व्यक्तिहरू जानुहुन्छ। भदौ 26 गते सकिएको स्थायी कमिटी बैठकले मन्त्री परिषद पुनर्गठनको मापदण्ड बनाउने निर्णय गरेको थियो। गत असोज 4 गते बसेको सचिवालय बैठकले मन्त्री परिषद पुनर्गठनका लागि विभिन्न विकल्प प्रस्तुत गरेको थियो। हालको मन्त्री परिषदमा यसअघि मन्त्री बन्न नपाएका सांसदहरूलाई समेट्ने तयारी छ, जसमा पुराना सबै मन्त्री हटाउने, 2 वर्ष पुगेकालाई हटाउने, अरूलाई निरन्तरता दिने, पुराना केही मन्त्री राख्ने र नयाँ ल्याउने विकल्पमाथि छलफल भएको थियो। तर ओली र दाहाल बीचको निरन्तरको छलफलले यसबारे टुङ्गो लगाइ नसकेको नेताहरूले बताएका छन्। मन्त्री बन्नका लागि पूर्व एमालेको तर्फबाट सुरेन्द्र पाण्डे, भीम रावल, एकगिराज सुनवार, विशाल भट्टराई, विरोध खतिवडा, महेश बस्नेत लगायत चर्चामा छन्। त्यस्तै पूर्व माओवादीतर्फ जनार्दन शर्मा, पम्पा भूषाल, देवेन्द्र पौडेल, हरिबोल गजुरेल, टोपबहादुर रायमाझी लगायतको नाम चर्चामा छ। उता मन्त्रीका आकांक्षी नेकपा उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ पनि मन्त्री बन्ने दाउमा छन्। प्रतिनिधि सभामा पराजित भए पनि राष्ट्रिय सभामा पुगेका यी नेताहरूलाई मन्त्री बन्न संविधान बाधक हुने विषय पनि विवादित छ। त्यसो त उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गरेपछि परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले वामदेवलाई तत्काल थप जिम्मेवारी नदिन आदेश जारी गरेको छ। वामदेव विरुद्ध परेको रिटमा असोज 14 गते सर्वोच्चको फैसला आउन सक्ने सम्भावना रहेको छ। गौतमका कारण पनि मन्त्री परिषद पुनर्गठनमा ढिलाइ भइरहेको नेताहरू बताउँछन्। त्यस्तै महासचिव विष्णु पौडेल पनि मन्त्री बन्न सक्ने सम्भावना छ, तर पार्टीको काममा व्यस्त हुनुपर्ने भएकाले उनी मन्त्री नबन्ने तर्क पनि एकाथरी नेताहरूले गर्दै आएका छन्। यसरी दुई अध्यक्षबीच चलिरहेको भागभण्डाकै कारण मन्त्रीमण्डल पुनर्गठनको विषय ओझेलमा परेको छ। प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीका हैसियतमा कसलाई राख्ने र कसलाई निकाल्ने निर्णय सहजै गर्न सक्ने अवस्था रहे पनि नेकपा भित्रको आन्तरिक कलह र द्वन्द्वमा 2/3 नजिकको नेकपा पुगेको छ। हतारमा गरिएको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र तत्कालीन माओवादी केन्द्रका बीचमा चुनावी तालमेल पछि एकता भए पनि अझै दुई दल बीचको द्वन्द्व र राजनीतिक भागभण्डा नमिलेकै कारणले आफ्नै सरकार ढाल्ने र प्रधानमन्त्री ओलीलाई दुवै पदबाट राजीनामा गराउने सम्मको अवस्था सिर्जना भएको थियो। तर प्रधानमन्त्री ओलीको कुटिल चालका कारण ओलीले सत्ता पनि जोगाए र शक्ति पनि। तर बाध्यात्मक परिस्थितिमा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले पार्टी चलाउने र प्रधानमन्त्री ओलीले सरकार चलाउने सहमति भएसँगै नेकपाको विवाद साम्य भएको हो। तर विवाद साम्य भए पनि विवादकै बीच बनाइएको कार्यदलले बुझाएको प्रतिवेदन र दुई अध्यक्ष बीच सहमति हुँदा तयार पारेको प्रतिवेदनका धेरै बुदाहरू अझै कार्यान्वयन हुन नसकेपछि नेकपाका दुई अध्यक्ष अप्ठ्यारोमा परेका छन्। विशेष गरी सरकार पुनर्गठनको मुद्दामा केन्द्रित भई दुई अध्यक्षका बीचमा दर्जनौं पटक घण्टौं छलफल भए पनि अझै कुनै निष्कर्ष निस्कन सकेको छैन। हुन त सत्तारूढ दलले कसलाई मन्त्री बनाउने, कुन मन्त्रालय दिने भन्ने सहमति पछि मात्रै ओलीको पुनर्गठनको समस्या समाधान हुने देखिन्छ। एक साता अघि बसेको मन्त्री परिषद बैठकमै प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई हाम्रो यो भेटघाट अन्तिम पनि हुन सक्छ भन्दै आजका दिनसम्म गर्नुभएको सहयोगको लागि
धन्यवाद भनिदिनु भएको अभिव्यक्तिले पनि मन्त्रीमण्डल पुनर्गठनका लागि प्रधानमन्त्री तयार रहेको देखाउँछ। तर आफ्नै पार्टीका अर्का अध्यक्ष दाहालसँग मन्त्रालय र मन्त्रीहरूको नामटुङ्गो लगाउन नसक्दा मन्त्रीमण्डल पुनर्गठन हुन नसकेको देखिन्छ। एकातिर मन्त्रीमण्डल पुनर्गठन हुने भनिए पनि मन्त्रीहरू मन्त्रालय आउन कम गरिसकेका छन् भने निजामती कर्मचारीले मन्त्री नभएपछि मनपरी गर्ने त पुरानै परिपाटी हो। त्यसैले सरकारले तत्काल देशलाई अनिर्णयको बन्दी नबनाई मन्त्रीमण्डल विस्तार गर्ने भए पनि यो रमिता देखाउनुभन्दा तत्कालै सहमति गरेर मन्त्रीमण्डल पुनर्गठन गर्नु आवश्यक छ। दर्शकहरू, संविधानमा 25 भन्दा बढी सदस्य मन्त्री परिषद बनाउन नपाउने व्यवस्थाले राज्य मन्त्री नराख्ने गरी मन्त्रालय टुक्र्याएर आन्तरिक भागभण्डा मिलाउने प्रयास दुई अध्यक्षले जारी राखेका छन्। यसो गर्दा अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय टुक्र्याएर एउटा उद्योग र अर्को वाणिज्य तथा आपूर्ति मन्त्रालय बनाइनेछ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइलाई टुक्र्याएर ऊर्जा र सिँचाइ तथा नदी नियन्त्रण मन्त्रालय बनाइने भएको छ। भौतिक पूर्वाधार तथा यातायातलाई पनि टुक्र्याएर भौतिक पूर्वाधार र यातायात तथा रेल मन्त्रालय बनाउने गरी समझदारी बनेको बुझिएको छ। अहिले 21 वटा मन्त्रालय छन्, अब 24 हुनेछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 25 मन्त्रालय बनाउने गरी दुई अध्यक्षबीच समझदारी बने पनि त्यसले कुनै निष्कर्षमा भने पुर्याउन सकेको देखिँदैन। मन्त्रालय फुटाउनु पर्ने औचित्य र आवश्यकता के? यदि पार्टीका नेतालाई पद दिनलाई मात्रै मन्त्रालय फुटाउन लागिएको हो भने त्यसको चित्त बुझ्दो जवाफ आम जनतालाई नेकपा र सरकारले दिनै पर्छ। यो प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। अहिलेलाई भने बेला भएको छ छोटो विश्रामको। दर्शकहरू, मन्त्रीमण्डल विस्तार र पुनर्गठनमा भाग खोज्नु यो कसैको पारिवारिक पेवा पनि होइन र बाउको पैतृक सम्पत्ति पनि होइन। मन्त्री पद, यही पदका लागि दाहालले प्रधानमन्त्री सहित 25 मन्त्रालयमा 10 वटा पूर्व माओवादी समूहलाई दिनुपर्ने, बाँकी 15मा वरिष्ठ नेता माधव कुमार नेपाल समूह सहितलाई प्रधानमन्त्री ओलीले व्यवस्थापन गर्नुपर्ने प्रस्ताव अघि सारेकोमा प्रधानमन्त्री ओली भने 9 वटा मन्त्रालय मात्रै पूर्व माओवादी समूहलाई दिन सकिने बताइरहेका छन्। मुलुक कोभिडको महामारीले ग्रस्त भएको अवस्थामा कोरोना रोकथाम र नियन्त्रणका लागि मन्त्रालय बाँडफाँड अनि भागभण्डामा रुमल्लिरहेको वर्तमान सरकारले जनताका पीर, मर्का र समस्या सुन्ने त कुरै भएन। जुन जनताले सत्तामा पठाउन सके तिनैले सजिलै त्यहाँबाट झार्न सक्छन्, यो कुरा वर्तमान सरकारलाई ज्ञान नभएको पक्कै छैन। तर आफ्ना कार्यकर्तालाई मन्त्री बनाउनकै लागि मन्त्रालय फुटाउने कार्यको चित्त बुझ्दो जवाब भने सत्तारूढ दलले दिनै पर्छ। कसरी मन्त्रालय विभाजन गरी कार्यकर्तालाई खुसी पार्ने ध्याउनमा लागेका छन् त नेकपाका अध्यक्ष द्वय? हेरौँ यो रिपोर्ट। सत्तारूढ नेकपाका उच्च नेताहरूबीच लामो समय चलेको शक्ति सङ्घर्ष अहिले मन्त्रीमण्डल पुनर्गठनमा आएर बल्झिएको छ। नेकपाका दुई अध्यक्ष यति बेला आफ्ना गुटका नेतालाई मन्त्री बनाउने रणनीतिमा छन्। गुटका धेरै नेतालाई मन्त्री बनाउन अहिले मन्त्रालय टुक्र्याउने वा नयाँ थप्ने सम्मको छलफलमा उनीहरू व्यस्त छन्। विगतमा पनि सत्तामा बसेकाहरूले आफ्नो पद टिकाउन अनेक खेल खेलेका दृष्टान्त हाम्रा सामु छर्लङ्गै छन्। संसदलाई बैङ्क घुमाएर होस् वा जम्बो मन्त्रीमण्डल बनाएर होस्, सत्तामा रहिरहने खेल खेल्नु नेपाली नेताका लागि नौलो भने होइन। अहिले पनि सत्तारूढ दलमा मन्त्री बन्न इच्छुकको लामै लाइन छ। उनीहरूको दबावका कारण आफ्नो गुटलाई बलियो बनाउन
दुवै अध्यक्ष मन्त्रालय फुटाएरै आफ्नालाई मन्त्री बनाउने तयारीमा छन्। सरकार आफैले गठन गरेका विभिन्न आयोगले केन्द्रमा 16 भन्दा बढी मन्त्रालय आवश्यक नभएको प्रतिवेदन दिइरहेको अवस्था छ। अरू विज्ञले पनि मुलुक संघीयतामा गएको र काम गर्ने संस्था प्रदेश र स्थानीय तहमा भएकाले केन्द्रमा धेरै मन्त्रालय आवश्यक नभएको बताउँदै आएका छन्। केन्द्रको भूमिका अब केवल नीति निर्माणमा हो, त्यसैले केन्द्रमा अब धेरै मन्त्रालय राख्ने पर्दैन। भएका मन्त्रालयलाई पनि साना र कामकाजी बनाउनु आवश्यक छ। उहाँहरूले फेरि अहिले हैन 25 जना भन्दा बढी चाहिँ क्याबिनेट नबनाउनु भन्ने चाहिँ त संविधानकै चाहिँ सिलिङ छ हैन, त्यसलाई पनि उहाँहरूले तोड्न उद्यत हुनुहुन्छ भनेपछि संविधानमा जुन कुराले नेपाली राजनीतिमा विकृति ल्याएको थियो हिजो भनेर जुन जुन प्रावधान राखियो तिनै प्रावधानको विपरीत हुनुहुन्छ भनेपछि यो खालको राजनीतिक विकृतिका लागि, राजनीतिक हस्तक्षेपका लागि सबैभन्दा चाहिँ दोषी को रहेछ भन्ने त अहिले छर्लङ्ग भएको छ। नेकपाको शीर्ष नेतृत्वले संविधानलाई चाहिँ कुल्चेर हैन, संविधानलाई चाहिँ उल्लङ्घन गरेर जुन खालका क्रियाकलापहरू गरिरहेछ त्यो चाहिँ निन्दनीय मात्रै छैन। कोरोना कहरका बेला खर्च कटौती गर्नुपर्नेमा सत्तारूढ दल नयाँ मन्त्रालय बनाएर अनावश्यक खर्च बढाउन केन्द्रित भएको छ। नयाँ मन्त्रालय सिर्जना गर्नासाथ करोडौं रुपैयाँको अतिरिक्त भार थपिन्छ। कोरोना कहरका बेला मित व्यय हुनुपर्नेमा अनाहकको खर्च गर्नुलाई बुद्धिमानीपूर्ण मानिने कुरै भएन। यो सरकारका लागि एक पैसाको पनि बढी महत्त्व राख्ने समय हो। पछिल्ला वर्षमा सार्वजनिक खर्च चुलिँदै गएकाले चालु खर्चलाई राजस्वले धान्न नसक्ने अवस्था आइरहेको छ। मुलुक संघीयतामा गएपछि त्यसै पनि खर्च बढिरहेको छ। त्यसमा कोरोना महामारीले सरकारको आम्दानी निकै कम भएको अवस्थामा आन्तरिक र वैदेशिक ऋण लिएर खर्च थान्नु परेको बेला नेताहरूको व्यवस्थापनकै निम्ति मन्त्रालय फुटाएर फजुल खर्च बढाउनु उचित हुँदै होइन। संविधानले केन्द्रमा 25 जनासम्म मन्त्री बनाउन पाउने सुविधा दिएको छ। अहिले सरकारले संविधानलाई देखाएर 25 जना भन्दा बढी मन्त्री नगराएको भन्न सक्छ, तर नयाँ मन्त्रालयको औचित्य साबित गर्न भने सक्ने आधार देखिँदैन। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएको 2.5 महिना भइसकेको छ। आर्थिक वर्षको बीचमा आउने मन्त्रालयका लागि यो वर्ष कुनै विशेष कार्यक्रम हुने छैनन्। चोइटिएर आएको मन्त्रालयका केही कार्यक्रम लागू गर्न नयाँ मन्त्रालय स्थापना गर्नुको कुनै औचित्य हुने छैन। यो केवल राजनीतिक स्वार्थ पूरा गर्न मात्र गरिएको हो, काम गर्न होइन भन्ने आम जनताले सजिलै बुझ्नेछन्। त्यसैले अहिले नेकपाले मन्त्रालय फुटाएर आफ्ना पकेटका मान्छेलाई मन्त्री बनाउनुको सट्टा भएकै मन्त्रालयहरूको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनु जरुरी देखिन्छ। अहिले मन्त्रालय फोर्ने र अहिले मन्त्रीमण्डल पुनर्गठन गर्ने जस्ता कुराहरू अनावश्यक र मुलुकलाई झन् समस्यामा पार्ने कुरा, अस्थिरता र अनिश्चितता गर्ने कुराको कुनै तुक र औचित्य म देखिरहेको छैन। र यसको लागि सरकार मात्र जिम्मेदार छैन, सरकारमा बस्नेहरू मात्र जिम्मेदार छैनन्, सरकारको नेतृत्व गर्ने राजनीतिक दलले पनि यस विषयमा गम्भीर भएर काम गर्नुपर्दछ। एकातिर सरकारले निरङ्कुश हुनबाट रोक्नुपर्दछ। सरकारले गर्ने खर्च भनेको जनताले तिरेको कर हो। मुलुकका मूल जनतामध्ये अझै 55 लाख जनता निरपेक्ष गरिबीको रेखा मुनि छन्। सरकारले जनताका पाइला पाइलाबाट उठाएको कर उनीहरूकै भलाइका लागि खर्च गर्नुपर्छ। राजनीतिक स्वार्थ पूरा गर्न त्यसको दुरुपयोग गर्ने होइन। मुलुक संघीयतामा जानु अघि पनि 20 देखि 30 मन्त्रालय मात्रै थिए। अहिले केन्द्रमा 22 र सबै प्रदेशमा गरी 71 वटा मन्त्रालय छन्। नगरपालिकाहरूको वित्तीय भार पनि साना मन्त्रालय भन्दा कम छैन। गाउँपालिकाको बजेट कम्तीमा पनि 20 करोड रुपैयाँ छ। यही मुलुक हो विगतमा 18 वटा मन्त्रालयले चलेकै थियो। विकासको गति र प्रशासनिक कामका लागि आम सर्वसाधारणको पहुँच अहिलेको भन्दा खासै कमी थिएन। मुलुक काया पलट गर्ने आकांक्षा देखाएर अहिले गाउँ गाउँमा सिंहदरबार पुर्याएको ढोल पिटिरहेको सरकारका लागि जनताका समस्या भने जस्ताको तस्तै छन्। सरकारले मन्त्रालय टुक्र्याएर नयाँ बनाउँछ भने आम जनतामा त्यसको उद्देश्य र औचित्य साबित गर्न सक्नु पर्दछ। यो धेरै पहिले नै पटक पटकको प्रयोगबाट असफल भएका कुराहरू हुन्। पहिलेका सरकारहरूले पनि बारम्बार यस्तो कामहरू गरे आफ्नो सजिलोको लागि, जसले गर्दाखेरि मुलुकमा अस्थिरताको अनुभूति नागरिकहरूलाई भयो। त्यसैले अस्थिरता नहोस्, अब स्थिरता होस्। हरेक मन्त्रालयले एउटा दीर्घकालीन नीति र योजना बनाएर अगाडि बढेर काम गर्न सकुन् भन्ने उद्देश्यले गर्दा विशेषज्ञहरू बीचको छलफल, राजनीतिक दलहरू बीचको छलफल गरेर एउटा निश्चित मन्त्रालयहरू सङ्ख्या पनि संविधानमै निर्धारण गरेर तोकिएको अवस्थामा फेरि मन्त्रालय फुटाउने भन्ने काम र खालि आफ्नो सजिलोको लागि सरकारले या सत्तारूढ दलले त्यस्तो प्रयत्न गर्दछ भने यो संविधानप्रति, जनताको भावनाप्रतिको यो खेलवाड सिवाय केही होइन। यो गैर जिम्मेदारीपनको एउटा पराकाष्ठा नै हुन्छ। त्यो सरकारले निस्वार्थ रूपमा कामै गर्न खोजेको हो भने अहिले सबैभन्दा बढी आवश्यक
विकास मन्त्रालयहरूको अनुगमन, समन्वय, निर्देशन र कारबाही गर्न सक्ने अधिकार भएको एउटा संस्थाको हो। अहिले विकास मन्त्रालयलाई लगाम लगाउने एउटा छुट्टै बलियो संयन्त्रको खाँचो छ। विकास प्राधिकरण वा अन्य केही नाम दिएर एउटा संस्था गठन गरी सबै विकास मन्त्रालयको कडा रूपमा अनुगमन गर्न सक्ने हो भने अहिलेको भन्दा धेरै काम गरेर देखाउन सकिन्छ। गएको निर्वाचनमा नेकपालाई जनताले सुविधाजनक बहुमत दिएको काम गरेर देखाउन हो। जथाभावी मन्त्रालय फुटाएर राजनीतिक स्वार्थ पूरा गर्न होइन। सुविधाजनक बहुमत पाएर पनि नेकपाले अहिले आम जनताको आकांक्षा अनुसार सामान्य रूपमा पनि काम गर्न सकेको छैन। सरकारमा बस्नेहरू भ्रष्टाचारमा चुर्लुममा डुबेका र कोरोना महामारीमा अकर्मण्यताको नमुना बनेको आरोप पनि लाग्दै आएको छ। आम जनताले खुलेर प्रशंसा गर्ने गरी कुनै एक मन्त्रीले काम गर्न सकेका छैनन्। यस्तो बेला नेताहरूको स्वार्थमा औचित्यहीन मन्त्रालय टुक्र्याएर नयाँ मन्त्री बनाउने खेल रचियो भने नेकपाको भविष्यमाथि नै प्रश्न चिन्ह उठ्नेछ। त्यसैले नेकपाका अध्यक्षद्वय मिलेर केवल आफ्ना कार्यकर्ताको भर्ती केन्द्रका रूपमा मन्त्री मण्डल पुनर्गठनलाई नलिई सबल, सक्षम र दक्षलाई मन्त्री बनाउन सके मात्रै परिणाम देख्न सकिएला। होइन भने जनताले पक्कै भन्नेछन् जुन जोगी आए पनि कानै चिरेका। दर्शकहरू, लोकतान्त्रिक प्रणालीमा जनता जनार्दन हुन्छन्। यिनै जनताको अमूल्य मतबाटै सरकारमा बस्ने र देश सञ्चालन गर्ने जिम्मेवारी पाउँछन् राजनीतिक दलहरूले। तर खोलो तर्यो लौरो बिर्स्यो भन्ने नेपाली उखान चाहिँ जनमतको अपेक्षा गर्दाको परिणाम विगतमा नबुझेको माओवादीले बहुमत पाएर पनि त्यसको सदुपयोग गर्न सकेन। हामीलाई अब कसैले केही गर्न सक्दैन भन्ने अहम माओवादी नेता कार्यकर्तामा त्यस बेला पलाएकै थियो। प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले सार्वजनिक समारोहमा पटक पटक अन्य नेतालाई जनताबाट तिरस्कृत र हरुवा भन्दै आलोचना नगरेका पनि होइनन्। लगत्तै अर्को निर्वाचनमा माओवादीको पत्ता साफ हुनु पर्यो। आफ्नो अस्तित्व जोगाउन माओवादी तत्कालीन एमालेसँग मिल्न बाध्य भयो। नेपाली कांग्रेसको हविगत पनि अहिले सबैले देखेकै छन्। त्यसैले जनता विरोधी र जनताको करबाट उठेको राजस्वलाई बर्मलुट गर्ने कार्य नगर्नु नै वर्तमान सरकारका लागि उचित होला। होइन भने अर्को निर्वाचन आउन धेरै बाँकी पनि छैन। हामी यति भन्न चाहन्छौँ, जनताको धैर्यताको बाँध नटुटोस्। हवस् त, आजलाई फोकस न्यूज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।